एक युगका द्रष्टा जसले नेपाल, नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणका लागि अतुलनीय योगदान दिए, जसको नामको पछाडि कुनै विशेषणको आवश्यकता नै पर्दैन, त्यस्ता व्यक्तित्व हुन् शताब्दी वाङ्मय पुरुष सत्यमोहन जोशी। सादा जीवन, शालीन अनि शान्त स्वभावका जोशी नेपाली कला, संस्कृति र मौलिकताका भक्त थिए। आफूभन्दा पहिले देशलाई सोच्ने उनी सच्चा धरती पुत्र थिए। बाबु शंकरराज जोशी र आमा राजकुमारीका ज्येष्ठ सुपुत्र रूपमा विक्रम सम्मत 1977 वैशाख 30 गते ललितपुरको बखुम्बहालमा जन्मिएका जोशी नेपाली लोक संस्कृतिका अद्वितीय खम्बा थिए। 103 वर्षको अलौकिक जीवन बाँचेका जोशीको जीवनप्रतिको धारणा उनको जीवन जत्तिकै सरल अनि सामान्य थियो। जीवनलाई डबली र आफूलाई डबलीमा आफ्नो भूमिका निर्वाह गर्दै गरेको पात्रका रूपमा उनी चित्रण गर्थे। जीवन चाहिँ के रहेछ भने एउटा डबली, जुन डबलीमा मान्छेहरू कलाकारको हैसियत चाहिँ आते जाते गर्छ। नाटक सिद्ने बेला तपाईँ कहाँ जानुहुन्छ? म आफ्नै घर जान्छु, होइन? त्यो कुरो त्यो बुझ्ने मात्रै हो। जाने पनि छैन, दिनु पनि छैन, गर्नु पनि छैन। साहित्य, कला, संस्कृति लगायत विभिन्न क्षेत्रका खोजकर्ता, संरक्षक र इतिहासका साक्षी जोशीको पहिचान कुनै एक विशेषणले मात्रै पूर्ण हुनै सक्दैन। साहित्यकार डाक्टर नवराज लम्साल जोशीलाई आफ्नै मौलिकतामा उठेका विद्वानका रूपमा चर्चा गर्छन्। सत्यमोहन जोशी आफ्नै मौलिकतामा उठेका विद्वान हुन्। उनको आफ्नै अध्ययन र आफ्नै माटोको सुगन्धबाट उठेका हुन्। उनले देशका विविध भूगोल, भूभाग, जाति, सम्प्रदाय र संस्कृतिका बीचमा सशरीर आफै पुगेर, आफैले माटो छामेर, आफ्नै आँखाले संस्कृति छामेर, आफ्नै आँखाले देशको सुगन्ध बोध गरेर, अनुभूत गरेर हृदय पग्लिएर बनेका विद्वान हुन्। कर्मले कमाएको कीर्ति युग युगसम्म रहन्छ। जोशी पनि कर्मले चिनिएका व्यक्तित्व हुन्। जोशीको आत्मवृत्तान्त समेत लेखेका पत्रकार गिरीश गिरीको लागि जोशी राष्ट्रलाई अथाह प्रेम गर्ने प्रेमी हुन्, जसले देश र माटो बाहेक कहिले केही सोचेनन्। उहाँ म भन्दा पनि मेरो देश भन्नुहुन्थ्यो। जहिले पनि सबैभन्दा पहिले देशलाई राख्नुहुन्थ्यो, त्यसपछि मात्रै अनि त्यसपछि अरू कुराहरू गर्नुहुन्थ्यो। देशको चिन्ता गर्नुहुन्थ्यो, भाषाको कुरा गर्नुहुन्थ्यो, संस्कृतिको कुरा गर्नुहुन्थ्यो, समाजको कुरा गर्नुहुन्थ्यो। उहाँ समग्र राष्ट्रको चिन्ता गर्ने, चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो र उहाँ बाँचुन्जेलसम्म त्यसैमा उहाँ समर्पित रहनुभयो। नेपालको नक्सा बनाउँदा होस् वा गणतन्त्र पछिको राष्ट्रगान निर्क्युल गर्दासम्म जोशीले अहम रूपमा योगदान दिए। उनले दिएको योगदानको सट्टामा कुनै मान पदवी वा अलङ्कार फिक्का लाग्छन्। जोशी मात्रै त्यस्ता व्यक्ति हुन् जसले 3 पटक मदन पुरस्कार प्राप्त गरे। चिन्तन, बोध र जिज्ञासा जोशीका सफलताका सूत्र थिए। काठमाडौँ उपत्यकामा जन्मिएर पनि कर्णालीका दूर दराजमा पुगेर जोशीले बिर्सी नसक्नुको गुण लगाए। उनले राजकीय भूमिकाबाट समेत राज्यलाई ठूलो गुण लगाए। उनी पुरातत्व विभागका पहिलो निर्देशक समेत थिए। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखा र राष्ट्रिय समाचार समिति लगायतमा उनले सेवा पुर्याएका थिए। प्राचीन समयमा नेपालीले बनाएका मठ मन्दिर, कुवा, पाटी एवं विभिन्न सिक्का, रुपैयाँ, पैसा दामबारे उनले प्रशस्त अध्ययन अनुसन्धान गरेका थिए। उनले खोजेका र बुझेका कुराहरू समेटेर नेपाल र नेपाली भाषामा थुप्रै पुस्तक प्रकाशित छन्। जोशीले नेपालको भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान र उनको शिष्ट र शालीन बोली व्यवहारबाट समाजलाई पुगेको फाइदाको समेत कदर गरेर उनलाई 100 वर्ष यताको उत्तम मानव भनेर शताब्दी पुरुषको उपाधि दिइएको हो। देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनको पाको साक्षी थिए उनी। राणाको क्रूर शासनदेखि जनताको शासनसम्म जोशीले भोगेका छन्। अनुसन्धानात्मक कृति, नाटक, काव्य, कथा लगायत नेपाल र नेपाली भाषामा उनका थुप्रै कृति प्रकाशित छन्। रङ्गकर्मी घिमिरे युवराज जोशीलाई यसरी सम्झिन्छन्। उहाँको नाटकले चाहिँ जहिले पनि हाम्रो समाजलाई चाहिँ प्रोग्रेसिभ बाटोतिर लाने, तर लोककथा र संस्कृतिको आधारमा के त्यो भएर अभिलेख पनि भयो हाम्रो लोक संस्कृतिको। अनि अर्को चाहिँ जीवनलाई नयाँ दृष्टिले हेर्ने अथवा समाजलाई कसरी अझै प्रोग्रेसिभ बाटोमा लाने भन्ने चाहिँ उहाँको नाटकमा छ के। त्यो दुईटै कुरा मिसिएको नाटकहरू चाहिँ हाम्रो आफ्नो पहिचान हो नेपाली। अनि यस्तो नाटकहरू कम नै लेखिएको छ हामी कहाँ। सादा जीवन, उच्च विचार, सत्यम शिवम सुन्दरम अनि बौद्ध धर्म अनुसार प्रज्ञा पारमिता र नाम संगति भावमा लीन भई जोशीले बोधिचर्यामै आफ्नो जीवन व्यतीत गरे। शताब्दी पुरुष जोशी सिक्का, हुलाक टिकट अनि हरेक जनजनका मनमा छापिए। साहित्यकार रामलाल जोशी शताब्दी पुरुषको स्वर्गारोहणलाई दुर्लभ सगरमाथा
प्रथाको अवसानको संज्ञा दिन्छन्। 103 वर्षसम्म लामो यति लामो एउटा दुर्लभ सगरमाथा ढलेको छ। यो अपूरणीय क्षतिको परिपूर्ति सम्भव छैन। इच्छा सुख र दुःख दुवैको कारक हो। मानव इच्छाले विकास, विनाश, माया, घृणा सबैको जन्म भएको हुन्छ। त्यहीनेर जोशीको इच्छा नितान्त सादा थियो। जीवनको अन्तिम कालखण्डमा पनि उनको इच्छा राष्ट्रकै लागि समर्पित थिए। नयाँ पुस्तालाई आफ्ना अनुभव सुनाउने र नेपाल आउँदा नेपालको पहिचान झल्कने चक्र सम्बरको पौवा चित्र सबैले देखुन् भन्ने उनको इच्छा थियो। उनको आत्मवृत्तान्त सहितको किताब पनि प्रकाशन भइसकेको छ। जोशीकै परिकल्पनामा अहिले चक्र सम्बरको पौवा चित्र बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। जोशीले जुरेली दर्शन मानेका थिए। आफ्नो प्रेरणाको स्रोत जुरेली चरीलाई मान्थे। यता जोशीलाई आफ्नो प्रेरणा मान्ने कैयौं विद्वान र दिग्गज पनि छन्। ती मध्येकै एक हुन् संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ। उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै प्रेरणा पाएको छु, धेरै कुरा सिकेको छु, माया पाएको छु। उहाँको चाहिँ नि यो निधनले देशको भाषा, साहित्य, कला, संस्कृतिको बारेमा एउटा अतुलनीय क्षति भएको छ। त्यो क्षतिको चाहिँ क्षतिपूर्ति अब हामीले गर्न उहाँहरूबाट प्रेरणा लियो। चीन, उत्तर कोरियादेखि आफ्ना कृति मार्फत नेपाली जन जन माझ पुगेर उनले नेपालको सुगन्ध छरे। जीवनको अन्तिम समयसम्म सक्रिय रहेका जोशीको योगदान अतुलनीय छ। जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको छ। उनको सार्थक जीवन हामी सबैका लागि प्रेरणाको स्रोत हुन्। शताब्दी पुरुष दीर्घायु मात्र रहेनन्, बरु लामो कालसम्म यादगार रहने योगदान दिएर महाप्रस्थान गरेका छन्। जोशीको जीवनको तार पक्कै टुटेको छ, तर उनको कर्मको झन्कार सदैव गुन्जिरहनेछ युग युगसम्म। रेडियो कान्तिपुर जोशीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछ।